आजको राशिफल। नमस्कार तथा शुभ प्रभात। आज मिति 2081 साल श्रावण महिनाको 31 गते बिहिबार, तदनुसार 15 अगस्त सन् 2024 दशमी तिथि ज्येष्ठा नक्षत्र चन्द्र राशि आज वृश्चिकमा। सूर्योदय बिहान 5:35 भयो भने सूर्यास्त भए साँझ 6:40 रहनेछ। आज चाहिँ भद्रा रहेको छ। नेपाल सम्मत 1144 प्रस्तुत छ आजको राशिफल। पहिलो राशि राख्न जान्छु, मेष राशि छ। पहिलो राशि मेष राशि हुनेहरूको लागि आज महत्त्वपूर्ण काम गर्ने योजनामा हुनुहुन्छ भने केही समय तपाईँले आज पर्खनुपर्ने अवस्था हुन्छ। त्यसै गरी आफन्तका बिचमा खटपट, चिन्ता र शङ्का उब्जनेछ। परिवारभित्र मनोमालिन्य बढ्ने सङ्केत पनि छ। मान्यजनको सुझाव मानेर अघि बढ्नु होला भन्न चाहन्छु। तपाईँ मेष राशिहरूको लागि आज दिन समय अनुकूल रहेको छ, त्यसले गर्दाखेरि आज तपाईँले विचार मिलाएर सतर्क रहेर अघि बढ्नु होला। दोस्रो राशि वृष राशि रहेको छ। वृष राशि हुनेहरूको लागि आज अप्ठ्यारा परिस्थितिसँग पनि जुझारी भई काम गरिनेछ भने बान्धव बान्धव र गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धाले पुरुषार्थ काम गर्ने र हिम्मत प्रदान गर्नेछ भने उद्योग र व्यापार बन्दरग्राहतिर चाहिँ व्यापारतिर भन्नु आम्दानीका स्रोततिर चाहिँ राम्रो फाइदा लिन सकिनेछ। शुभ चिन्तकहरूले पूर्ण समर्थन प्रदान गर्नेछन् भने पुरानो समस्या सुल्झाउने समय छ। साथै सेयर बजारको कारोबार गर्दा पनि आज तपाईँलाई शुभ फल प्राप्त हुनेछ। तेस्रो राशि रहेको छ मिथुन राशि रहेको छ। मिथुन राशि हुनेहरूको लागि आज अरूलाई प्रभावित पारेर काम बनाउन सकिने समय रहेको छ। प्रशंसकहरू बढ्नेछन्, सहयोगीहरूले काममा साथ दिनेछन् भने राम्रै फाइदाको योग रहेको छ आजको दिन। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ भने रोकिएका कामहरू आज सम्पादन हुने समय रहेको छ। रोकिएका कामहरू आज पुरा हुनेछन् भने पठन पाठनमा प्रगति हुनेछ, कृतिमान काम गर्ने समय छ। पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ भने व्यापारमा हुन तपाईँलाई प्रशस्तै फाइदा रहेको छ आज मिथुन राशि हुनेहरूको लागि। त्यस्तै गरिकन चौथो राशि रहेको छ कर्कट राशि रहेको छ। कर्कट राशि हुनेहरूको लागि आज इच्छाशक्ति बढ्नुको साथै प्रयत्न गरेको काम छोटै समयमा पुरा हुन सक्छ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिने समय रहेको छ भने आज विशेष समारोह बीच प्रतिष्ठा मान सम्मान पाइने पनि छ। त्यस्तै गरी स्वादिष्ट भोजन मिष्ठान भोजनको योग परेको छ आज। परिवारसँग आत्मीयता बढ्नेछ, प्रेम र मित्रताको गाँठो कसिएला। दाम्पत्य जीवन सुखमय, कामबाट पनि फुर्सद पाइनेछ। प्रशंसकहरू बढ्नेछन्, आक्षेप लगाउनेहरू आजको दिन तपाईँबाट निष्क्रिय रहनेछन्। अर्थात् कर्कट राशिले आज समय शुभ रहेको छ। पाँचौँ राशि सिंह राशि रहेको छ। आज चन्द्रमाको गोचरले तपाईँलाई पाँचौँ स्थानमा रहेकोले गर्दाखेरि हरेक काममा तपाईँलाई सहज हुन सक्छ। अवसरको खोजीमा असाध्यै दौडधुप गर्नुपर्ने दिन रहेको छ भने फाइदाको लागि पछि साथीभाइसँग समझदारी नहुन सक्छ तपाईँलाई, अथवा असमझदारी हुन सक्ला। खर्च अलिकति वृद्धि छ तपाईँको आज भने आर्थिक पक्ष नै अलिकति कमजोर रहेको छ। सेयर बजारमा भने आज तपाईँलाई निकै नै राम्रो फाइदा हुनेछ भने धेरै लगानीपछि काम मात्र फाइदा हुनेछ। लगानी थोरै लगानीबाट तपाईँलाई आज खासै फाइदा हुँदैन, धेरै लगानी गर्दा फाइदा हुन्छ। त्यसले गर्दा आज पनि तपाईँलाई अनुकूल रहेकोले समय सामान्य तरिकाले आफ्नो दिनलाई व्यतीत गर्नुहोला। सूर्यनारायणको पूजा गरेर हरेक आजको दिनाङ्क अघि बढाउनु तपाईँलाई शुभ फल प्राप्त हुनेछ। कन्या राशि रहेको छ, छैटौँ राशि रहेको छ। लामो समयदेखि रोकिएको काम बन्नुको साथै आमदामीको स्रोत बढ्नेछन्। व्यवसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साझेदारी र सट्टापट्टामा विशेष फाइदा मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला, श्रमको उचित मूल्याङ्कन हुनेछ। पितृधनको उपयोगबाट विशेष फाइदा हुनेछ भने कन्या राशिको लागि आज समय निकै राम्रो छ। सोच्नुभन्दा राम्रै लाभ हुनेछ। सेयर बजारमा पनि आज तपाईँलाई निकै फाइदा हुनेछ तपाईँ कन्या राशि हुनेको लागि। त्यस्तै गरिकन तुला राशि रहेको छ, अर्को राशि रहेको छ, तुला राशि रहेको छ। तुला राशि हुनेहरूको लागि आज साथीभाइ र अन्य विश्वास पात्रबाट थोरै धोका हुन सक्छ, सचेत रहनुहोला। आर्थिक लाभ भने तपाईँलाई सामान्य हुनेछ। जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ आजको दिन तपाईँले भने पढाइ लेखामा उचित समय दिन नसकिएला। आत्मबल हिम्मतको प्रयोग गरेमा सामाजिक क्षेत्रमा नेतृत्व प्राप्त हुन सक्छ। विशिष्ट व्यक्तिसँग मित्रता बढ्नेछ। शेयर बजारको आजको दिन सामान्य रहेको छ तपाईँ तुला राशि हुनेहरूको लागि भने। आठौँ राशि वृश्चिक राशि रहेको छ। वृश्चिक राशि हुनेहरूको लागि आजको सानो प्रश्नले पनि भाग्य निर्माण गर्न समय रहेको छ। सानो प्रयास गर्दा गर्दै तपाईँलाई निकै ठुलो सफलता प्राप्त मिल्नेछ भने साथीभाइ तथा सहयोगीको मद्दतले बिग्रिएको कामहरू बन्न सक्छ। पुरानो कामहरू तपाईँलाई बन्ने योग परेको छ। रोकिएको कामहरू समेत सबैसम्म सम्पादन हुँदै जानेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। प्रसिद्धि कमाउने र नाम राख्ने कुनै पनि काममा मन जानेछ। धार्मिक यात्रा हुनसक्छ, दार्शनिक यात्रा हुनसक्छ भने गरेको कामले प्रशंसा पाउनेछ। दीर्घकालीन फाइदाको लागि पनि तर पैसा भने
गर्नुपर्ने हुन्छ। शेयर बजार पनि आजको दिन तपाईँलाई शुभ रहेको छ। तपाईँ वृश्चिक राशि हुनेको लागि नौ राशि रहेको छ, धनराशि रहेको छ। धनुराशि हुनेहरूको लागि आज अनावश्यक काममा समय बित्न सक्छ, बिना प्रयोजनको यात्रामा समय खर्चन पर्ने हुन्छ। परिवारका सहकर्मी र साथीभाइसँग विवाद हुन सक्ने सम्भावना छ। स्वास्थ्यमा केही कमजोर होला, कानिङमा तपाईँले विशेष ध्यान पुऱ्याउनु पर्ने हुन्छ। यात्रा रहला त यात्रामा तपाईँले विशेष ख्याल गर्नु होला। काममा ढिलासुस्ती, थोरै ढिला सुस्तीको योग परेको छ, त्यसले गर्दाखेरि आफ्नो इष्टदेव तपाईँले कुलदेवतालाई सम्झेर बृहस्पति देवलाई सम्झेर चाहिँ हरेक काम आजको दिनाङ्क पनि तपाईँलाई शुभफल प्राप्त मिलेछ तपाईँ धनुराशिलाई। त्यस्तै गरिकन दशौँ राशि रहेको छ, मकर राशि रहेको छ। मकर राशि हुनेको लागि आजको समय राम्रो छ, पढाइमा प्रगति हुनेछ, लेखाइमा उन्नति हुनेछ, व्यवसायको लागि यात्राको सम्भावना छ, दाम्पत्य जीवन सुखमय, प्रेममा तपाईँले सफलता प्राप्ति गर्नुहुनेछ भने मन प्रफुल्लित हुनेछ, आमदामीका बाटाहरू खुल्नेछन्, नयाँ सवारी साधन जाति चुन्ने योग पनि परेको छ भने आतिथ्यता सम्मान पाइला, प्रेम र मित्रताको बन्धनले आजको दिन तपाईँलाई निकै नै रमाइलो रोमाञ्चक बनाउनेछ। बिना प्रतिस्पर्धा फाइदा हुने योग परेकोले तपाईँको दिन आज मकर राशिको लागि विशेष छ। तपाईँले हरेक कार्य गर्नु होला, तपाईँलाई शुभ सफलता प्राप्तिको योग छ। एघारौँ राशि कुम्भ राशि रहेको छ। कुम्भ राशि हुनेहरूको लागि आज मुद्दा मामिलामा विजयी भइनेछ। तपाईँले कुनै पनि आज प्रशासनिक काममा त मुद्दा मामिला राज्यसम्म सम्बन्धित कामहरू गर्ने तपाईँलाई फाइदा छ। व्यापारमा उद्योगतर्फ सामान्य फाइदाको योग परेको छ। अधिकारको लागि केही सङ्घर्ष गर्नुपर्ने हुन्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गरे पनि आज तपाईँको जित हुनेछ भने अरूको हातमा गइसकेको अवसर जोगाउन सकिनेछ। धन कसैबाट उम्किन खोज्यो भने तपाईँको हातमा आउनेछ। सहयोगीहरू जुट्नाले रोकेको काम सजिलै सम्पादन हुनेछन्। सानो कुराहरूले ठुलो काम हुनसक्छ। शेयर बजार कारोबार गर्नुहोला, आजको दिन तपाईँलाई शेयर बजारहरू पनि विशेष फाइदा मिलेको छ। तपाईँ कुम्भ राशि अन्तिम तथा बाह्रौँ राशि रहेको छ, मीन राशि रहेको छ। मीन राशि हुनेहरूको लागि आज समय शुभ रहेको छ। प्रेम तथा पारिवारिक जीवन निकै नै राम्रो छ भने विद्यार्थीको पढाइमा राम्रो प्रगति उन्नति होला, लेखाइमा राम्रो छ, आर्थिक पक्ष पनि तपाईँको सुमधुर छ भने सामाजिक धार्मिक क्षेत्रतिर पनि तपाईँले निकै नै आज राम्रो समय रहेकोले आर्थिक पक्ष सामाजिक पक्षमा नि आफ्नो हातहरू फैलाउन सक्नुहुनेछ। त्यस्तै गरिकन नयाँ लगानीको लागि चाहिँ शुभ समय त दिइरहेको छैन, नयाँ लगानी केही गर्दा हुन्छ भने समय त त्यही शुभ चाहिँ छैन। यसमा चाहिँ तपाईँले यथावत रहनुहोला आजको दिन भने सेयर बजारबाट चाहिँ तपाईँलाई आज प्रशस्त फाइदा लिने समग्रमा तपाईँको दिन आज मध्य